नमामि बुद्धं गुणसागरवन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 24 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सुधाजय म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके र सदाझै फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै मंगल मैत्री कामना र देशनामा स्वागत टक्र्याउन चाहे। र आजको देशनाको शीर्षक राखेको छु, यो काय नै अमूल्य खजाना। यसको मतलब के हो त भन्दाखेरि यो जुन हाम्रो यो शरीर छ, पंचस्कन्द रूपी यो शरीर अमूल्य खजाना हो, खजाना। त उपासक उपासिकाहरूबाट यो पंचस्कन्द रूपी यो शरीर यो मनलाई तपाईले मन्थन गर्न सक्नुभयो भने यसबाट तपाईले बहुमूल्य मात्र होइन, अमूल्य मात्र होइन, अद्वितीय अतुलनीय खजाना तपाईले पेट्न सक्नुहुन्छ। खजाना तपाईले पेट्न सक्नुहुन्छ। त वास्तवमा तपाईको यो शरीर छ त तपाईसँग खजाना छ, धन छ, सम्पत्ति छ। जबसम्म तपाईसँग यो शरीर छ तबसम्म तपाई गरिब कहिले पनि हुँदै हुँदैन। जबकि तपाईको आफ्नो शरीरै खजाना हो भने तपाईले आफूलाई गरिब कसरी मान्न सक्नुहुन्छ? कसैले भन्छ मसँग धन छैन, मसँग यो छैन, मसँग त्यो छैन, म त गरिब भए, म त बर्बाद भए, म त माग्ने भए, म त यसो भए, म त उसो भए। त वास्तवमा त्यो मान्छेले आफ्नो खजानालाई नचिनेको नदेखेकोले मात्रै भनिरहेको हो। कोही पनि यो संसारमा धनी भएका छन् हैन, कोही पनि यो संसारमा महाजन भएका छन्, के उनीहरूले जन्मिँदै केही लिएर आएको छ र? केही लिएर आएको छैन नि। खाली आएको थियो यो संसारमा, उसले यो पंचस्कन्द रूपी यो शरीरको खजानाले उसले चिने र यो शरीरलाई प्रयोग गरेर उसले खजाना प्राप्त गरे। त्यसैले भगवान बुद्ध पनि भन्नुहुन्छ नि उपासक उपासिकाहरू, यो शरीर नै स्वास्थ्य हुनु नै धन हो। तपाईको स्वास्थ्य छ, तपाईको यो शरीर छ त धन छ। तपाईले कतिको यो खजानाले चिन्नु पर्छ। त्यसैले यो शरीर रूपी यो खजानालाई जान्नको निमित्त, बुझ्नको निमित्त, खजाना भनेको त्यतिकै पाइदैन। यसलाई खन्नु पर्छ, खोटेल्नु पर्छ, कोटेल्नु पर्छ। त यो शरीरलाई खन्नुस्, यो पंचस्कन्द रूपी देहलाई खन्नुस्, तपाई भेटिनेछ अमूल्य रत्नहरू भेटिनेछ। अमूल्य रत्नहरू भेटिनेछ। यसलाई खन्नु मात्र पर्छ साधनाद्वारा। त्यो साधना भनेको सतीपत्थान विपस्सना साधना। यो साधनालाई तपाईले जति यो पंचस्कन्धलाई तपाईले खन्नुहुन्छ नि त्यति तपाईले हीरा मोती ज्वालाल पन्ना मणि माणिक्य भन्दा पनि बहुमूल्य रत्नहरू
जसलाई हामी ज्ञान रत्न भन्छौं। ज्ञान रत्न तपाईले पाउँछौ। हैन, यसलाई खन्नुस्, सतिपत्थान विपस्सनाद्वारा खन्नुस्। जति गहिराईसम्म खन्नुहुन्छ त्यति रत्नहरू भेटिन्छ। यो शरीर नै एउटा खजाना हो के उपासक उपासिका, खजाना हो। तपाईले यो पञ्चस्कन्ध रूपी यो देहमा सतिपट्टन विपस्सना साधनाद्वारा कति खन्नु भयो, कति खन्नु भयो तपाईले? जति खन्नुहुन्छ त्यति खजाना पाउनुहुन्छ, यो पक्का छ। यसमा दुई मत थोरै छैन। जसले खन्यो उसले पायो, जसले खनेन उसले पाएन। कसको दोष? भगवान बुद्धको दोष? कसको दोष? तपाईकै दोष। तपाईले खन्नु भयो, हीरा मोती ज्वाला पन्ना ज्ञान रत्न पाउनु भयो। कसको भयो? भगवान बुद्धको भयो र तपाईकै भयो। जसले खन्छ उसले पाउँछ। जो यो पञ्चस्कन्ध रूपी यो देहमा विपस्सना भावना अभ्यासद्वारा आउँछ उसले पाउँछ। तपाईले कति धाउनु भयो? कता कता धाउनु भयो? तपाईले खजाना खोजेको रूपमा हिमाल पहाड डढाई खोला नारा वीर बाखा दुनिया भारद्वार हिँड्दा हिँड्दै कति खजाना पाउनु भयो तपाईले? सारा खजाना त यहाँ छ त, कहाँ खोजिरहनु भएको छ तपाईँ? त्यही भएर यो शरीर काय नै पुरै खजाना हो कि। अब खजाना हैन लिएर, खजानालाई धारण गरेर हामी अरु खजानाहरू खोज्दै हिँड्छौं। तपाईले यो पञ्चस्कन्धलाई प्रयोग मात्र गर्नुपर्छ सही तरिकाले, बस जीवनमा सोप थोक पाइन्छ। र अर्को यो शरीर भनेको, यो पञ्चस्कन्ध रूपी यो देह भनेको चाहिँ पहिला पनि भन्दै आएको थिएँ मैले, यो विश्वविद्यालय हो, युनिभर्सिटी हो कि। पढ्नु मात्रै पर्छ, जान्नु मात्रै पर्छ। यो शरीरमा अमूल्य ज्ञानहरूको भण्डार छ यो शरीरभित्र। मोटा किताबहरू त पढ्नु भयो होला नि त। म त यति किताब पढ्छु, म त उति किताब पढ्छु भनेर मान्छेहरूले घरमा गयो भने दराज देखाउँछ, लाइब्रेरी देखाउँछ, सारा देखाउँछ। तर उसले आफ्नो जीवनको यो देह पढेको हुँदैन। यो देह जतिको हो विशाल किताब त संसारमा कहाँ पाइन्छ? म यस्तो युनिभर्सिटीमा यस्तो डिग्री लिएको, उस्तो डिग्री लिएको। यो पञ्चस्कन्ध देह भन्दा ठूलो डिग्री, उच्च शिक्षा कहाँ पाइन्छ र? सस्तो छ, निशुल्क छ यो अध्ययन गर्नको लागि। कुनै पैसा पनि खर्च गर्नु पर्दैन, तपाईले कुनै चाहिँ दुःख पनि भोग्नु पर्दैन। यस्तो विश्वविद्यालय हामीले छोडेर हामी अरु विद्यालयको मात्रै कुरा गरेर जीवनै बिताउँछौं, तर आफ्नो विश्वविद्यालयमा कहिले अध्ययन गर्न पाउँदैन। त सही ज्ञान, सही रत्न कहाँ पाइन्छ त भन्दाखेरि यो पञ्चस्कन्ध रूपी देहमा पाइन्छ। त्यसैले भगवान बुद्ध पनि भन्नुहुन्छ कि यो शरीर भनेको खजाना हो, खजाना हैन, खजाना हो। यसमा रत्नहरू पाइन्छन्, ज्ञानका रत्नहरू। खन्नु पर्छ, यसलाई चाहिँ जान्नु पर्छ, यसलाई अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। जुन चीज यो शरीर, यो पञ्चस्कन्ध देहमा पाउँछ नि,
कुनै पनि विश्वविद्यालयमा गएर त्यस्तो ज्ञान तपाईले प्राप्त गर्न सक्नुहुन्न। यो शरीरमा तपाईले खन्नु भयो भने जुन रत्न पाउँछ त्यो अमूल्य रत्न यो संसारको कुनै पनि खजानामा पाइदैन। त्यसैले जसले यो पञ्चस्कन्ध रूपी देह प्राप्त गरेको छ उसले कहिले पनि आफूलाई यो भन्न सक्दैन कि म गरिब छु। कसरी गरिब? जबकि तपाईको शरीर पुरै खजाना लिएर तपाई बसिरहनु भएको छ। म गरिब छु भन्नुको अर्थ के हो? तपाई अबुझ, तपाई आँखा भए पनि अन्धो, तपाई बुद्धि भए पनि अज्ञानी, हैन? यसरी त जीवन चल्दैन नि, यसरी त जीवन चल्दैन। त्यसैले उपासक उपासिकाहरू, तपाईले यो संसारमा मनुष्य भावमा यो पञ्चस्कन्ध लिएर तपाई जन्मिनु भएको छ नि, यो जतिको मूल्यवान रत्न तपाईले जिन्दगी भर बाहिर तपाईले चाहिँ पसिना बगाए पनि त्यस्तो रत्न पाउनुहुन्न। जुन रत्न तपाईले स्वयं लिएर आउनु भएको छ त्यस्तो रत्नको तुलनामा यो संसारमा भेटिने रत्नहरू त छिनो हुन्छ। यो शरीरको तुलनामा यो नङ र मासुको बीचमा भएको मैल हुन्छ त्यति पनि हुँदैन यो बाहिरको रत्नहरू। यो काय रत्न भन्छ यसलाई, काय रत्न, काय रत्न। यसलाई रत्नकाय, रत्न समानको यो शरीर हो, यसलाई तुलना गर्न सकिँदैन। त्यसैले मनुष्य भएर जन्मनु भनेको सौभाग्यले मात्रै पाउँछ, पुण्यवानले मात्रै पाउँछ। त यो पुण्यलाई देख्नुपर्छ, यो भाग्यलाई चिन्नुपर्छ। यो पुण्य र भाग्य, यो कर्म र धर्मको यो जुन सम्मिश्रण छ जसले तपाईले यो काय रत्न पाएको छ, यसलाई खन्नुस् उपासक उपासिकाहरू, यसलाई अध्ययन गर्नुस्, यसलाई मन्थन गर्नुस्। निस्किन्छ निस्किन्छ निस्किन्छ, यति निस्किन्छ कि त्यति रत्न हीरा मोती ज्वाला त्यो भन्दा पनि जुन रत्न निस्किन्छ नि संसारको कुनै पनि रत्नसँग तुलना गर्न लायक हुँदैन। अद्वितीय रत्न निस्किन्छ के। त्यो मन्थन गर्ने, त्यो निरीक्षण गर्ने, परीक्षण गर्ने, त्यो खन्ने विधि भनेकै सतीपत्थान विपස්සना ध्यान भावना हो उपासक उपासिका। सतीपत्थान विपස්සना ध्यान भावना जसलाई कायानुपස්සना, चित्तानुपස්සना, धम्मानुपස්සना, वेदनानुपස්සना यताउता परेछ। कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना र धम्मानुपස්සना। यति पश्चना तपाईले जब यो शरीर प्रति तपाई जागरुक भएर तपाईले चाहिँ खन्नुहुन्छ नि, त्यो स्मृतिद्वारा खन्नुहुन्छ नि, तब निस्किन्छ। यो शरीरलाई अध्ययन गर्नुपर्छ। कायगता सती भनेर यो शरीरका 32वटा अंग प्रत्यङ्गहरू प्रति पनि सजग भएर बस्ने, यो शरीरको स्वभाव धर्म प्रति सजग भएर बस्ने, हैन? अध्ययन गर्नुपर्छ के। यो सबलाई अध्ययन गर्नु के रहेछ त यो शरीरको यो पागल नाम रूप धर्म मात्रै हो के। नाम रूप यो जगत मात्र, नाम रूप जगत, त्यो पनि अनित्य दुःख अनात्म स्वभावले युक्त भएको नाम रूप जगत, हैन? यस्तै यस्तै एउटा चाहिँ म तपाईलाई घटना सुनाइदिइहाल्छु है, धेरै लामो व्याख्या नगरौँ आज, हैन?
दुईजना असाध्यै मिल्ने मित्रहरू थिए। एकजना मित्रले यो पञ्चस्कन्धरूपी देहलाई चिनेर जानेर उसले सही सदुपयोग गरे। भौतिक सम्पत्ति पनि अकुट कमाए, धन सम्पत्ति पनि कमाए, उसले मन सम्पत्ति पनि कमाए, हैन? आखिरमा धन सम्पत्ति कमाउनको निमित्त पनि यो पञ्चस्कन्धरूपी देह नै प्रयोग गर्ने हो, मन सम्पत्ति प्रयोग गर्नको कमाउनको निमित्त पनि यो पञ्चस्कन्धरूपी देह नै प्रयोग गर्ने हो। प्रयोग गर्नु मात्र जान्नु पर्यो। उपासक उपासिका प्रयोग गर्नु मात्रै जान्नु पर्यो। त एकजना साथी चाहिँ अकुट सम्पत्ति कमाएर ऊ त धन पनि भएको मन पनि भएको के, तर उसकै साथी जो एकजना छ, न यो शरीर काय देहमा उसले के खनियो, न खजाना पेटियो, न यो शरीरलाई अध्ययन गरियो, न उसले ज्ञान रत्न पाए। दुईजना साथीको बीचमा आकाश र जमिनको फरक पर्यो। त गरिब भएका, के पनि नभएका, त्यसले आफ्नो जीवनमा अभाव भइसकेपछि जीवन चलाउनको निमित्त कठिन भइसकेपछि उसले आफ्नो मित्रलाई सम्झियो। सुखमा त सबैले सम्झिन्छन्, हैन? हैन? दुःखमा पनि सम्झिनु पर्यो भनेर त्यो साथीले चाहिँ आफ्नो साथीलाई सम्झ्यो। हुन त मान्छेहरूले दुःखमा मात्रै सम्झेर आउने त हो, सुखमा त कोही कोही मान्छेहरू तारा भागिरहेको हुन्छ, हैन? गएर मित्रलाई भनेछ, मित्र म त बर्बाद भएँ, म त खत्तम भएँ, जीवनमा मेरो सब सकियो, अब केही बाँकी छैन। धन कमाउने होडमा म लागे, कमाउनै सकेन। जीवनमा समस्या आयो, बाधा अर्चनाहरू आए, ती समस्या बाधाहरू सब हटाउनको निमित्त म मित्र कहाँ सहयोगको हात लिएर आएको। मित्रले मलाई यस्तो समस्याबाट, यस्तो दुःखबाट तारिदिनु पर्यो भनेर त्यो मित्रले उसँग पैसा माग्न आयो कि हे मित्र मलाई केही रकमको खाँचो भयो, मसँग केही छैन, म बर्बाद भएँ, मलाई मद्दत गरिदिनुस्। तिमीले त्यति मलाई पैसाको मद्दत गरिदियो भने मेरो सारा दुःख, मेरो सारा समस्या तर्छ। अनि त्यो व्यक्ति जसले यो पञ्चस्कन्धलाई सदुपयोग गरेर थुप्रै धनहरू कमाइसकेको त्यो साथीले के भने, विचार गरे, यो मेरो मित्रले जहिले पनि मसँगै हात फैलाएर माग्छ सहयोगको, म पनि दिँदै आइरहेको छु। एकचोटि होइन, दुईचोटि होइन, कयौं पल्ट यसरी नै उसले आफ्नो समस्या समाधान गरिरहेको छ। मैले पनि साथीको नाममा थुप्रो सहयोग पनि गरे, साथ पनि दिए।
तर मेरो मित्रले कहिले पनि हात फैलाउन भने छोडेन। उसको त अब हात फैलाउने बानी नै परिसक्यो कि के हो। यसरी सदा सर्वदा अरूको सामुन्ने हात फैलाएर त काम चल्दैन। साथीलाई ज्ञान दिनु पर्यो भनेर त्यो मित्रले के भने त भन्दाखेरि, हे मित्र, साँच्चै तिमीलाई त्यस्तै पैसाको खाँचो छ भने तिमीले हातै फैलाउनु पर्दैन, म यो तिमीलाई उपाय दिन्छु। अनि त्यो हात फैलाउने साथीले भने, के रहेछ त त्यो उपाय, म पनि बुझाउन त भनेर भने। त्यो धनवान साथीले के भने, मेरो एउटा साथी छ, त्यो साथीले मान्छेहरूको आँखै किन्छ, राम्रो मूल्य पनि तिर्छ, त्यसले राम्रो मूल्य पनि तिर्छ। हे मित्र, तिमीलाई साँच्चैकै पैसाको खाँचो छ भने तिमीले आँखै बेचिदेऊ न। आँखै बेचिदेऊ, राम्रो मूल्य दिन्छ उसले, लाखौं रुपियाँ उसले तिमीलाई दिन्छ भनेर भने। अनि त्यो दोस्रो साथीले के भने, जसले पैसा माग्न आएको थियो, उसले पनि भन्यो, मेरो आँखा बेच्यो भने मै अन्धो हुन्छु नि, म आफ्नो आँखा बेच्न सक्दैन, म आँखा बेच्न, लाख त के हो, यो आँखाको करोड दिए पनि म बेच्न सक्दिनँ। कहीँ कसैले आँखा बेच्छ, म आँखा बेच्न सक्दैन भनेर चाहिँ करायो। अनि त्यो धनवान साथीले के भने त भन्दाखेरि, मित्र, तिमी आँखा बेच्दैनौ भने केही छैन, ऊ आँखा मात्र होइन, उसले हात खुट्टा पनि किन्छ, हात खुट्टा पनि किन्छ। तिम्रो हात खुट्टा दियो भने, बेच्यो भने उसले लाखौं दिन्छ तिमीलाई। त तिमीलाई पैसै चाहिने हो भने हात खुट्टा बेचिदेऊ, तिम्रो सारा समस्याहरू टर्छ। अझ समस्याहरू टरेर पनि तिमीलाई अझ पैसा बाँकी हुन्छ, बेचिदेऊ, हात खुट्टाहरू बेचिदेऊ भनेर त्यो धनवान साथीले आफ्नो पैसा माग्न आउने, हात फैलाउने साथीलाई भने। त्यसपछि त्यो हात पैसा माग्न आउनेले के भने, लाख दिए पनि के भयो, करोड दिए पनि म यो हात खुट्टा बेच्दिनँ। हे मित्र, मैले त तिमीलाई साह्रै मिल्ने मित्र भनेर मैले तिमीसँग पैसा माग्न आएको, सहयोग माग्न आएको, मद्दत माग्न आएको, हात फैलाउन आए। मैले गल्ती गरेँ कि के हो? तिमीबाट मैले यस्तो अपेक्षा लिएको थिएन, तिमीबाट मैले यस्तो अपेक्षा गरेको थिएन। अनि त्यो धनवान साथीले के भने त भन्दाखेरि, मित्र, त्यसो नभन, तिमी धनवान हुन चाहन्छौ हैन, महाजन हुन चाहन्छौ भने तिमीले आफ्नो आँखा, हात खुट्टा सब बेचिदेऊ, त्यसपछि तिमी धनवान भइहाल्यौ नि, धनवान भइहाल्यौ नि। तिमीले आँखा, यो हात खुट्टा सब बेचिदियो भने लाख त के हो, उसले करोडौं दिन्छ तिमीलाई।
करोडौं दिन्छ। लौ न साथी, तिमी त धनवान हुन चाहने, यो आँखा हात खुट्टाहरू सब बेचिदेऊ र तिमी धनवान भइदेऊ न, हैन? अनि त्यो हात फैलाउन आउने साथीले के भन्यो त भन्दाखेरि, कस्तो कुरा गर्छौ तिमी, यो आँखा, यो हात, यो खुट्टा करोड त के, करोडौं करोड अरबौं दिए पनि म यो हात र यो आँखा हात खुट्टा बेच्दिनँ। करोडौं अरबौं भए पनि म यो शरीर बेच्दिनँ। त धनवान साथीले भने, तिमीलाई धनवान हुनु छ भने यो शरीर बेचिदेऊ। यो शरीरै बेचेपछि तिमीलाई धन पाइहाल्छ नि, अरबौं पाउँछ त तिमीलाई, तिमी धनवान भइहाल्यो नि त। तिमीलाई धनवान हुन चाहना छ हैन? त्यो हात फैलाउने साथीले के भने, मलाई यो शरीर बेच्नु छैन मित्र, मलाई शरीर बेच्नु छैन। करोड त के अरबौं दिए पनि म यो शरीर बेच्दिनँ भनिसकेपछि त्यो धनवान महाजन मित्र अब चाहिँ हाँस्न थाल्यो। साथीलाई ज्ञान दिनको लागि भनिरहेको, हर गल हाँस्यो, हा गरेर। त्यसपछि भन्यो, मित्र तिमी मसँग बार बार यसरी चाहिँ हात फैलाउन आउँछौ, म बर्बाद भए, मसँग केही छैन, मलाई मद्दत चाहियो, मलाई पैसा चाहियो भनेर म कहाँ तिमी आइरहेका छौ। मित्र देख्यौ, जबकि यो शरीर, यो पञ्चस्कन्ध रूपी देह नै पुरै खजाना लिएर तिमी हिँडिरहेका छौ। त तिमीले कसरी भन्न सक्यौ कि मसँग केही छैन, मलाई मद्दत चाहियो, म बर्बाद भए, मलाई सहयोग गर भनेर तिमीले किन हात फैलाउँछौ त? तिमीसँग त खजानै रहेछ त, यो शरीर त तिमीले अरबौं जाने खजाना लिएर हिँडिरहेका छौ, त तिमीले मसँग केही छैन भनिरहेका छौ। लाख मात्र होइन, करोडौं दिए पनि यो हात तिमी बेच्दैनौ भन्छौ। यो यस्तो अमूल्य, आफ्नो यो अमूल्य हात कसैको अगाडि किन फैलाउँछौ त? त्यसो भए यही हात, करोडौं जाने हात त तिमीसँग छ भने तिमी केही छैन भनेर किन भनिरहेछौ त? यो खुट्टा लाख होइन, करोडौं दिए पनि म बेच्दिनँ भन्छौ। करोडौं जाने खुट्टा त तिमीसँग छ। करोड भनेको कम हो, ख्याल गर्ने विषय हो। तै पनि तिमी चाहिँ भनिरहेका छौ, मित्र मसँग केही छैन, मलाई सहयोग चाहियो, मलाई चाहियो। त यो आँखा मैले भने मेरो साथीले किन्छ, राम्रै मूल्य दिन्छ, लाखौं दिन्छ, तिमी भन्छौ करोडौं दिए पनि म, कसैले मलाई करोड दिन आयो भने म आँखा बेच्दिनँ। देख्यौ त, करोडौं जाने आँखा रहेछ नि त। अझ त्योभन्दा पनि बढी मूल्य छ तिम्रो, तिमीले त दिँदैनौ भनेपछि यी आँखाहरू, यी हातहरू, यी पाउहरू बहुमूल्य सम्पत्ति रहेछ नि त। त्यो खजाना रहेछ नि त। आफ्नो शरीर आफूसँग लिएर, खजाना लिएर हिँडिरहेका छौ, तर मसँग केही छैन, मलाई सहयोग चाहियो भनेर ती हातहरू किन फैलाउँछौ? ती खुट्टाहरू किन चाहिँ माग्नको निमित्त अगाडि बढाउँछौ? यी आँखाहरू त्यो माग्ने भएर किन हेर्छौ? यी आँखा, यी हात, यी खुट्टाहरूलाई परिश्रममा लगाऊ, मेहनतमा लगाऊ, कर्ममा लगाऊ, धर्ममा लगाऊ, बस धनको वर्षा भइहाल्छ।
किन तिमी मसँग केही छैन भनेर हात फैलाउँछौ? तिमी स्वयंमा चाहिँ खजाना लिएर हिँडिरहेका छौ, स्वयंमा तिमी खजाना बोकेर हिँड्छौ। तिमीले कसैलाई हात फैलाएर भन्छौ मसँग केही छैन, मलाई केही देऊ, म बर्बाद भए, म खाली भए। कसरी भन्न सक्छौ र मित्र तिमीले मसँग केही छैनौ भनेर? यी हातहरू छ, यी खुट्टाहरू छ, यी आँखाहरू छ, यो कान, नाक, मुख, टाउको, जिउ, शरीर, बुद्धि, विवेक, सारा चीज यो खजानै त हो। बस यसलाई सही सदुपयोग गरेर चिन्नु मात्र पर्छ, जान्नु मात्र पर्छ। मित्र आफ्नो खजाना खन खन खन। मैले त खनिसकेँ है, मैले त खजानाले देखिसकेँ है। मित्र तिमी पनि देख्ने गर, तिमी पनि खन्ने गर। तब तिमीले कहिले पनि भन्दैनौ मसँग केही छैनौ भनेर। सबै मान्छेहरूसँग खजाना हुन्छ। त्यो भनेको यो पञ्चस्कन्ध रूपी देह नै पुरै खजाना हो कि पुरै खजाना हो। त्यसैले यो खजाना खन्नु पर्छ, यो खजानालाई जान्नु पर्छ, चिन्नु पर्छ भनेकै यो हात, खुट्टा, शरीर, कायो, टाउको जो जति पनि यो पञ्चस्कन्धीय रूपी देह छ, यसले कर्म गर्यो भने पैसाको वर्षा हुन्छ, पैसाको वर्षा हुन्छ। कर्म गर त धनको वर्षा आफै हुन्छ। कर्म गर त धनको वर्षा आफै हुन्छ। त कसरी भन्न सक्छौ मसँग केही छैन मित्र भनेर चाहिँ त्यो धनवान मित्रले आफ्नो मित्रलाई सदा हात फैलाएको उसलाई रुचाएन। कति चल्छ जीवन हात मात्रै फैलाएर। आफ्नो खुट्टामा उभिन सक्ने क्षमता लिएर आएको मान्छेहरू अर्काको खुट्टामा उभिएर पनि जिन्दगी चल्छ जहिले पनि। खानको लिपित त आफ्नै हात लिएर आएको मान्छे अर्काको हातैले मात्रै खाएर बसेर हुन्छ? एउटा सानो बच्चाले पहिला सुरुमा त आमाकै हातबाट खान्छ होला, सदा खाइरहने अब चल्छ जिन्दगी? आफैले खान सिक्नु पर्यो र सिकाउनु पनि पर्यो। माया लाग्यो भनेर चाहिँ आमाले जहिले पनि छोराले आफैले मात्रै खुवाएर पनि चल्दैन जिन्दगी। खानको निमित्त हात त छ नि, हिँड्नको निमित्त खुट्टा त छ नि, जहिले पनि आमाकै ढाडमा बसेर हिँड्ने हामी? त्यसो त भएन। धनवान मित्रले आफ्नो साथीलाई जहिले पनि आफू सामुन्ने हातै मात्र फैलाएर जीवन चलाएको देखेर उसलाई यो जीवनको मूल्य बुझाउनु पर्यो भनेर यो शरीरै खजानाको रूपमा प्रस्तुत गरेर धनवान साथीले आफ्नो हात फैलाएर जीविका यापन गर्ने मित्रलाई धनको वर्षा गर्ने सूत्र नै देखाइदियो। कर्म गर, यो शरीर छ त, यो मूल्य अमूल्य छ त, यो मसँग केही छैन भनेर किन यो हात मात्र फैलाउँछ? हात छ, खुट्टा छ, आँखा छ, कान छ, सब छ, टाउको छ, जिउ छ, खुट्टा छ, हात छ त। तपाईसँग रक्त छ, तपाईसँग खजाना छ, त तपाईले कसरी मसँग केही छैन भन्न सक्नुहुन्छ त तपाईहरु? जति पनि यो संसारमा धनवान भएका मान्छेहरूले यही शरीरलाई प्रयोग गरेका हुन्। महाजन भनेर कहलाएका सबैले पनि यही शरीरलाई प्रयोग गरेका हुन्। महान महान व्यक्तिहरू जो छन् यही पञ्चस्कन्धलाई प्रयोग गरेका हुन्। आज संसारमा सबसे बडा धनवान व्यक्ति को छ त? त्यो व्यक्तिले पनि आफ्नै यो खजानालाई चिनेर उसले प्रयोग गरेर उसले त्यो सम्पत्ति कमाएको। भौतिक सम्पत्तिको रूपमा भनेको जति पनि यो संसारमा ज्ञान रूपी सम्पत्तिहरू कमाए नि, तिनीहरूले पनि यो पञ्चस्कन्धलाई मन्थन गरेरै त्यो ज्ञान प्राप्त गरेका हुन्।
चाहे भौतिक सम्पत्ति हुन् चाहे आध्यात्मिक सम्पत्ति हुन्, सारा सम्पत्ति को मालिक कसरी बनियो त भन्दाखेरि यही पञ्चस्कन्द रूपी यो खजानाबाट निकालेको हो कि सबै खजानाबाट निकालेको हो कि। सबै जन्मिने बित्तिकै बुद्ध त बनेको थिएन त हैन, सबै जन्मिने बित्तिकै पुरै अहिलेको महाजनहरू बने, अहिलेको संसारको सबभन्दा धनी मान्छे बने, जन्मिने बित्तिकै त्यति धनी उसले खत्त निकालेको त होइन नि। धन कमाए उसले कसरी कमाए? यो पञ्चस्कन्द शरीरमा मन्थन गरेर उसले कमाए। ज्ञान बुद्धि विवेक कमाएर विद्वान विज्ञान पण्डित भएकाहरूले पनि यही पञ्चस्कन्द रूपी शरीर देहमा मन्थन गरेर कमाए। यो शरीर पञ्चस्कन्द भनेको वास्तवमा खजाना हो कि खजाना। फोर्नुस् यो शरीरलाई, खन्नुस् यो शरीरलाई, जान्नुस् यो शरीरलाई, चिन्नुस् यो शरीरलाई। तपाईँ पनि आज गरिब भएको मान्छे यो पञ्चस्कन्धले जनिसक्यो, भोलि नै तपाईँ महाजन हुन सक्नुहुन्छ। चाहे त्यो भौतिक रूपमा होस् चाहे त्यो आध्यात्मिक रूपमा होस्, ज्ञानको क्षेत्रमा नै होस्, धनको क्षेत्रमा नै होस्, मनको क्षेत्रमा नै होस्, तनको क्षेत्रमा नै होस्, यो पञ्चस्कन्ध शरीरलाई चाहिँ जब मन्थन गरिन्छ, जब खनिन्छ, जब जानिन्छ, जब बुनिन्छ, ओ खजानै खजाना, खजानै खजाना। हिरा मोती ज्वालाल पन्ना मानी माणिक्य यस्ता भन्दा पनि बहुमूल्य चिज ज्ञान रत्न पनि यहाँबाट चाहिँ हामी प्राप्त गर्न सकिन्छ। यस्तो खजाना लिएर तपाईँ हिँडिरहनु भएको छ, तपाईँले ठानिरहनु भएको छ कि मसँग केही पनि छैन, हात फैलाइरहेका छौ, उसँग यति मागिरहेका छौ। अरे बाबा कति अबुझ हामी हुन्छौँ त। त्यसैले भगवान बुद्धको शिक्षामा के छ त भन्दाखेरि यो शरीर खजाना हो, खन्नुस्, खतल्नुस्, पाइन्छ। बहुमूल्य बहुमूल्य रत्न माणिक्यहरू पाइन्छ। अमूल्य रत्नको खानी लिएर पनि हामी म त भिखारी भए भनेर हिँड्नु कतिको जाति हो भन्ने प्रश्नवाचक तपाईहरुलाई आजको देशमा कतिले बुझ्नुभयो? बुझ्न अलिकति गाह्रो छ यो देशमा। त एउटा धनवान साथीले आफ्नो हात मात्रै फैलाउने आफ्नो मित्रलाई यो शरीर बहुमूल्य रत्नको खानी हो भन्ने बुझाउनको निमित्त त्यही सम्पूर्ण त्यो विषयहरू हैन एक किसिमले नाटक गरेको नै हो। तर अन्तमा आफ्नो मित्रले थाहा पाए त आफ्नो शरीर यस्तो अरबौंको सम्पत्ति लिएर हिँडिरहेका छौ, हात खुट्टा आँखाको हो, उसको मित्रले किन्छ रे तिमीलाई अरबौं सम्पत्ति पाउँछ त बेच, तिमी धनवान भइदेऊ भनेर भन्दाखेरि त कहाँ म आँखा हात खुट्टाहरू बेच्छु, बेच्दिन। ओहो त्यो भन्दा पनि बहुमूल्य भनेपछि त हामीले नै पुराका पुरा खजाना हैन धन सम्पत्ति लिएर हामी हिँडिरहेका छौं त चिन्दैनौं। आफैले गरिब मान्छौं, आफैले चाहिँ हैन यो ठानेर हिँड्छौं। त धनवान साथीले भने मित्र यो आँखा यो हात यो खुट्टा चलाऊ, मेहनत गर, कर्म गर, धन सम्पत्ति त बर्सिने छ। के हो त भन्दाखेरि यो शरीर भनेको त खजाना हो, यसमा खनियो भने त निस्किन्छ रत्नहरू। त यो जीवनको यो पञ्चस्कन्ध शरीरलाई पनि सत्कर्ममा लगायो भने वर्षिन्छ, पैसा वर्षिन्छ, धन वर्षिन्छ, ज्ञान वर्षिन्छ, सब वर्षिन्छ, मन पनि वर्षिन्छ, धन पनि वर्षिन्छ, तन पनि वर्षिन्छ। कसरी भन्नुहुन्छ तपाईँ गरिब, तपाईसँग केही छैन, तपाईँ बर्बाद हुनुभयो भने सारा खजाना लिएर हिँडिरहेका छौ, म बर्बाद भए मसँग केही छैन भन्न मिल्यो त मित्रहरू? त धनवान साथीले आफ्नो मित्रलाई त्यही कुरा सिकाउँदै गर्दाखेरि साथीको आँखा खोल्यो, अँध्यारोमा दियो बले जस्तो, बिराएको बाटो भेट्टाएको जस्तो, तिर्खाएको बेलामा पानी पाए जस्तो, थकाइ लागेको बेलामा चौतारा पाए जस्तो रे। त त्यो हात फैलाउने साथीले ओहो हो त
अमूल्य रत्नहरू लिएर म हिँडिरहेको छु। मसँग केही छैन मित्र, मलाई सहयोग गर, मलाई मद्दत गर भनेर हात फैलाइरहेको छु। अब आइन्दादेखि म पनि मेहनत गर्छु, परिश्रम गर्छु, म पनि कर्म गर्छु, तनको वर्षा गर्छु, मनको वर्षा गर्छु, तनको वर्षा गर्छु, जनको वर्षा गर्छु, जीवनको वर्षा गर्छु। तन मन धन जन जीवन साराको वर्षा गर्छु। किन त भन्दाखेरि यही पञ्चस्कन्ध रूपी यो देहलाई मन्थन गर्यो भने सारा चिज वर्षिन्छ के उपासक उपासिकाहरू। किनभने यो पञ्चस्कन्ध देह नै हाम्रो खजाना हो। उसले बुझे र आफ्नो मित्रलाई भने हात जोडेर, साधुवाद हे मित्र, तिमीले आज मेरो आँखा खोलिदियो, हराएको बाटो भेटाइदियो, तिर्खाएकोलाई पानी मिलेको झैं भयो, मलाई थाकेकोलाई चौतारा मिलेको झैं भयो। हैन, सुनको थाली लिएर माग्ने जस्तो, सुनको थाली लिएर माग्नेहरू यो संसारमा थुप्रै हुन्छन्। जुन थालमा उसले मागिरहेको छ त्यो सुनको थाल भन्ने थाहा नपाएर उसले मागिरहेको, उसको त्यो सुनको थाल उसले सुनै हो भन्ने थाहा पाइदिएको भए सुनको थाल लिएर उसले माग्थ्यो? माग्दैन नि। त्यसैले आफूसँग भएको चिज सुन हो, हीरा हो, मोती हो, ज्वालार हो, पन्ना हो, अमूल्य रत्न हो, यो पञ्चस्कन्ध हामीसँग छ त यो पुरा शरीर खजाना हो। यसलाई जान्नुस्, चिन्नुस्, खन्नुस्, मन्थन गर्नुस्, सारा निस्किन्छ। तन मन धन जन जीवन सब खजानामा बिताइन्छ। तपाई अमीर मान्छे, तपाई महाजन मान्छे, तपाई धनवान मान्छे, किन? बहुमूल्य यो पञ्चस्कन्ध रूपी देह तपाईले जबसम्म तपाईसँग छ तपाई अमीर। त्यसैले कहिले पनि आफू गरिब नथन्नुस्। मसँग सब बिलायो भरायो कहिले पनि न। जबसम्म तपाईसँग पञ्चस्कन्ध छ, तपाईसँग खजाना छ। ल, खजानै छ। त त्यो साथीले बुझे, उसले कर्म गर्छु भनेर अठोट गरे र त्यो महाजन साथी खुसी भयो, प्रसन्न भयो। हे मित्र, मेरो वचन बारा केही तिमीलाई मन दुखेको भए क्षमा प्रार्थी। मेरो साथीले सदा यसरी हात फैलाएको म हेर्न सक्दिन। म खुसी छु आज कि मेरो मित्रले यो शरीरलाई खजाना भनेर जानिलियो, ठानिलियो, मानिलियो। जसले मान्छ, जसले ठान्छ उसले पाउँछ। त्यसपछि जोरले हात फैलाएको आएको थियो त्यो साथी त्यो दिनदेखि कहिले पनि हात फैलाएर आएन। उसले आफ्नो खजाना भेटाइहाल्यो। तपाईले कहिले भेटाउने? तपाई पनि मसँग केही छैन, म त खत्तम, म त के भयो भनेर बसिरहनु भएको छ कि यो आफ्नो भएको खजानालाई चिनेर अगाडि बढ्ने हो? तपाई बढ्नुस् अगाडि, अवसर छ, मौका छ। यो शरीर पञ्चस्कन्ध रूपी शरीर यो विश्वविद्यालय हो, यो खजाना हो। यसलाई खन्नुस्, रत्नहरू निकाल्नुस्, यो विश्वविद्यालयमा अध्ययन गर्नुस्, ज्ञान रत्न निकाल्नुस्। यो शरीरलाई खन्नुस्, धनरत्न निकाल्नुस्, हैन? यो शरीरलाई चाहिँ अध्ययन गर्नुस्, ज्ञान रत्न निकाल्नुस्। खजाना त हो। त उपासक उपासिकाहरू अब ढिला नगरौँ, ढिला नगरौँ। जति ढिला भयो त्यति खन्न हामीलाई ढिला हुन्छ, जति ढिला भयो त्यति अध्ययन गर्नलाई ढिला हुन्छ। आजैदेखि अहिलेदेखि यो शरीर रूपी खजानामा खन्न सुरु गर्दै हाल्नुहोस्। तपाईँ आजैदेखि अहिलेदेखि तपाईँ अमीर बन्दै जानुहुनेछ, अमीर बन्दै जानुहुनेछ। यो शरीर यो विश्वविद्यालयमा अध्ययन गर्नुहोस्। आजदेखि तपाईँ
प्रज्ञावान हुँदै जानुहुनेछ। ल त उपासक उपासिका, आजको लागि मैले यति नै गर्दै पुण्यानुमोदनको समयमा अनुमोदन बाँकी रहेका के उपासक उपासिकाहरूको अनुमोदन गर्न चाहे। रजनी सिकमी सिक्राकार पातन, अस्ति ध्यान बस्न आउँदाखेरि उहाँले पनि ध्यान केन्द्रको लागि भनेर रु 5,500 रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। रजनी शिखराकारज्यूलाई पनि धेरै धेरै साधुवाद छ। शान्ता साके दानमान साके थापाखेल, मैले अस्ति भनिसकेँ, उहाँले पनि शनिबार ध्यान बस्न आउँदाखेरि 10,000 श्रद्धा दान ध्यान केन्द्रको लागि सहयोग गर्नुभएको थियो। वैशाली बज्राचार्य, अस्ति यहाँ छुटिरहेको जस्तो लागेर फेरि भनिएको, वैशाली बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा पनि रु 5,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दानको अनुभवले वैशाली बज्राचार्यलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धिको कामना। र यस्तै हिमाल शोभा अञ्जली स्थापित विजयमान स्थापित पलिसा स्थापित एलिसा स्थापित सानेपाबाट पनि श्रद्धा दान स्वरूप रु 3,000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूको पनि यो छुटिरहेको जस्तो लागेर मैले भनिहालेँ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र अर्को एउटा पनि हाम्रो उपासक छ ललिता इच्छा र राजकर्णिकार। ललिता इच्छा राजकर्णिकारबाट पनि ध्यान केन्द्र त्रिवेणी ध्यान केन्द्रको नमित्त रु 3,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। अस्ति ध्यान बस्न आउँदाखेरि दिनुभएको, यो छुटिरहेको मैले भनेको है। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र इच्छा र यो ललिता हैन, उहाँहरू सबै परिवारलाई पनि सुख शान्ति समृद्धिको कामना गर्दै अनुमोदन पनि गर्न चाहन्छु। र हिजो मात्रै हाम्रो सलिल सुन्दर तुलाधर, अनुर सुन्दर तुलाधर उपासकहरू बिहारमा आउनुभएको थियो र उहाँहरूले सलिल सुन्दर तुलाधरको जन्मदिन बिदको उपलक्ष्यमा भनेर पुण्य सञ्चित गर्नको निमित्त र आफ्नो दिवंगत आमाको सुखदी निर्वाण कामना गर्दै सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै त्रिवेणी विपसना ध्यान केन्द्रमा स्थापनार्थ उहाँहरूले एउटा भगवान बुद्धको प्रतिमा पनि दान गर्नुभएको छ। मैले हिजो फोटो पनि राखेको थिएँ। उहाँहरूको सम्पूर्ण परिवारलाई यो पुण्यको अनुभावले उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र भगवान बुद्धको अनुभावले उहाँहरूको जीवन सुन्दर शान्त विशाल मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भन्ने पनि आशिका व्यक्त गर्न चाहे। र अन्तमा यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महावीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगायत चिनी गुरुमालाई पनि सुखदी निर्वाण कामना गर्दै सम्पूर्ण देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्दै आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु जातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु जातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु जातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैले आफ्नो यो पञ्चस्कन्ध रूपी देहलाई खजानाको रूपमा प्राप्त गर्न सकोस् भन्ने आशिका व्यक्त गर्दै बिदा हुन चाहन्थे। भवतु सर्वमङ्गलम्।